प्रकारका भागवत वेद ग्रन्थहरू एकारे गीता भागवत विष्णु पुराणहरू यी आदि पुराणहरू महाभारतहरू सबै पाइन्छन्। तर चाहना हुनुभयो मन में लगन हो तो प्रभु मिल जाएंगे भन्ने भजन आउँछ। यहाँले गाउनुहुन्छ होला है। मनमा लगन हुनु पर्यो, मनमा खुल्दुनी हुनु पर्यो, मनमा केही चाहना त हुनु पर्यो नि, परेन। अलिकति कष्ट होला सुरुमा, तर भगवान में चाहना राख्नु पर्यो। कुछ पाने के लिए कुछ खोना पड़ता है, केही पाउनु छ भने केही हराउनु पर्यो कि परेन। त्यसले गर्दा यी कुराहरू यसरी जान्नु पर्दछ। जसको श्रवण मात्रेण श्रीमद् भागवत सदा सेव्या श्रीमद् भागवती कथा यस्य श्रवण मात्रेण हरि चित्तम समाश्रय। सधैँ सुन्ने, सधैँ भन्ने, सधैँ गाउने, सधैँ सुन्ने भने भगवान चित्तमा आएर बस्नुहुन्छ र उसको कल्याण गर्नुहुन्छ। कस्तो छ यो ग्रन्थ भन्दा ग्रन्थोष्टादश शास्त्र 18,000 श्लोकले युक्त भएको, 12वटा स्कन्धले युक्त भएको, परीक्षित र सुखदेवजीको संवाद भएको यो भागवतलाई शृणु, भागवतम शृणु, भागवतलाई सुन्नुहोस्। तावत् संसार चक्रेस्मिन् भ्रमन्तो ज्ञानपापुमान् यावत् कर्णगता नास्ति सुख शास्त्र कथा क्षणम्। मान्छे यो संसारमा भौटारिरहेको हुन्छ नि, चारपट्टि घुमिरहेको हुन्छ, कहीँ जान्छ शान्ति पाउँदैन। यो गर्दा पो हुन्छ कि यो गर्दा पो हुन्छ कि त्यो गर्दा पो नि हुन्छ कि भन्छ र चारपट्टि छटपटाउँछ, रुन्छ, कराउँछ, के भन्छ, यस्तो भयो उस्तो भयो भन्छ, तर कहीँ शान्ति पाउँदैन। जसले त्यस्ता व्यक्तिले पनि आएर कथा श्रवण गर्छ भने, यस्ता कथामा प्रवेश गर्छ भन्ने उसको यावत् कर्णगता नास्ति, जसको सुनेकै छैन तर सुन्छ भनेदेखि उसलाई पनि कल्याण गर्नुहुन्छ भगवानले। के सुते बहु शास्त्रै अरू धेरै अरू शास्त्रलाई सुनेर केही फाइदा छैन। एउटै यो पुराण सुन्यो भने पनि उसको कल्याण हुन्छ। एकम भागवतम शास्त्रम, एउटा भागवत शास्त्रलाई श्रवण गर्यो भनेदेखि उसले हातैमा मुक्ति प्राप्त गर्दछ। त्यसले गर्दा कथा भागवतस्यापि नित्यं भवति यद्गृहे तद्गृहं तीर्थरूपं हि पश्यतां पापनाशनम्। जसका घरमा नि यस्ता दिव्य मका फूल फूलो वृंदावनको बारीमा, मका फूल फूलो वृंदावनको बारीमा, टिपिल्याउन राधिका सुनको थालीमा, टिपिल्याउन राधिका सुनको थालीमा। फूल फूलो वृंदावनको बारीमा, ढाका मका फूल फूलो वृंदावनको बारीमा, टिपिल्याउन राधिका सुनको थालीमा, टिपिल्याउन राधिका सुनको थालीमा। सके त भगवान सेवा पूजा गरौला, सके त भगवान सेवा पूजा गरौला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला। भक्तहरूको शुभ दिन आयो, भक्तहरूको शुभ दिन आयो, मुरली मनोहर श्याम उदायो, मुरली मनोहर श्याम उदायो, मुरली मनोहर श्याम उदायो, मुरली मनोहर श्याम उदायो। भक्तहरूको शुभ दिन आयो, भक्तहरूको शुभ दिन आयो, मुरली मनोहर श्याम उदायो, मुरली मनोहर श्याम उदायो। सके त भगवान सेवा पूजा गरौला, सके त भगवान सेवा पूजा गरौला, नसके भगवान शरण परौला, नसके भगवान शरण पर। हरि बोल।
सुनकै घोडा सुनै सुनको रथैमा सुनको हात्ती सुनको घोडा सुनै सुनको रथैमा लक्ष्मीजीको सवार भयो विष्णु साथैमा सुनको हात्ती सुनको घोडा सुनै सुनको रथैमा सुनको हात्ती सुनको घोडा सुनै सुनको रथैमा लक्ष्मीजीको सवार भयो विष्णु साथैमा लक्ष्मीजीको सवार भयो कृष्ण साथैमा गोपिनीको सवार भयो कृष्ण साथैमा सकेत भगवान सेवा पूजा गरौँला सकेत भगवान सेवा पूजा गरौँला नसके भगवान शरण परौँला नसके भगवान शरण परौँला ढकमका फुलै बुलो इन्द्रनीको बारीमा ढकमका फुलै बुलो इन्द्रनीको बारीमा चिपिलना राधिका सुनको थालीमा चिपिलना राधिका सुनको थालीमा सकेत भगवान सेवा पूजा गरौँला नसके भगवान शरण परौँला सकेत भगवान सेवा पूजा नसके भगवान शरण परौँला दही मखन चोरी चोरी सबैलाई सताउने दही मखन चोरी चोरी सबैलाई सताउने गोपीवाला साथमा लिई रास रचाउने गोपीवाला साथमा लिई रास रचाउने वृन्दावनको पाखा पाखा तुलसी रोपौँला वृन्दावनको पाखा पाखा तुलसी रोपौँला तुलसीको माला टिपी तिमीलाई चढाउला तुलसीको माला टिपी तिमीलाई चढाउला तुलसीको माला टिपी यो सुख शास्त्रलाई राम्रो तरले म गान गर्दछु जसको श्रवण गर्नाले मात्रै पनि मुक्ति हातैमा ल्याउँछ मुक्तिलाई हातैमा राखेर मुक्ति हुन सकिन्छ जसको सेव्य गर्नु त्यसैले गर्दा सदा सेव्या श्रीमद् भागवती कथा यस्य श्रवण मात्रेण हरि चित्तम समाश्रये सधैँ सेवन गर्नुपर्दछ सधैँ सुन्नु पर्दछ सधैँ यसको शरणमा जानु पर्दछ अर्को नभए पनि भागवतको पुस्तकलाई घरमा राखेर दण्डवत प्रणाम गर्नु पर्दछ मनुष्यको हामी वैदिक सनातनीको दायित्व हो कर्तव्य हो पढ्न जानेले पढ्नुपर्छ सधैँ पोको पारेर ग्रन्थ राखियो भने त्यसमा भएको ज्ञानै पाइँदैन जानिन्छ पढेन त्यसलाई अध्ययन गर्न भने पढ्नुपर्छ पान गर्नका लागि छिट्टो छिट्टो कुद्दै कुद्दै त्यहाँ पुगे अरे को पुगे अब हेर्नु त को छ छिटो छिटो पुगे भन्दा भृगुर वशिष्ठ च्यवनश्च गौतमो मेधातिथिर्देवल देवरातौ रामस्तथा गादिसुतस्य साकलो मृकण्डुपुत्रा त्रिजपि फलादः आदि भृगु वशिष्ठ च्यवन गौतम मेधातिथि देवरात राम गादी सुतल साकल मृकण्डुपुत्र यस्ता नाम गरेका ऋषि महर्षिहरू चाहिँ त्यहाँनिर सर्वेप्यनि मुनिगण सहपुत्र शिष्य अब ती मुनिगणहरू आफ्ना शिष्यहरूलाई पनि आफ्ना चेला चपेटाहरूलाई सबैलाई लिएर चाहिँ त्यहाँनिर कथा श्रवण गर्नका लागि पुगे अनि वेदान्तानि च वेदाश्च मन्त्रास्तत्र समूर्तयः दश सप्त पुराणानि शास्त्राणि तथा ययौ अब वेदान्तहरू पनि सबै मूर्तिवत भएर त्यहाँनिर पुगे मन्त्र तन्त्र समूर्तय ती मन्त्र तन्त्रहरू पनि सबैले मूर्तिवत शरीर धारण गरेर त्यो कथा पाठ गर्नका लागि पुगे दश सप्त पुराणानि 10 अनि 7 17 पुराण 17वटा पुराण 6वटा शास्त्र सबै मूर्तिवत भएर सबै शरीर धारण गरेर त्यो कथा श्रवण गर्नका लागि ययौ तथा त्यहाँ पुगे गंगा सरिता तत्र गंगा आदि गरेका शरीर सागरहरू महापुण्य तीर्थहरू पुण्य क्षेत्रहरू दण्डकारण्य गरेका आदि वनहरू त्यो कथा नगादयो यदुस्तत्र देव गन्धर्व दानव देवता गन्धर्व दानवहरू सबै चाहिँ त्यहाँनिर पुगे अरे कथा सुन्नका लागि गुरुत्व तत्र नायाताम जसले चाहिँ है कथा सुन्न पनि अल्छी लाग्छ गर्मी हुन्छ त्यो गंगाका किनारमा बस्दाखेरि कति गर्मी हुन्छ बारबार तातेको होला त्यहाँनिर तिरपल पनि लगाएको छैन केही लगाएको छैन भनेर जाँदिन भन्छ नि कतिजना हो त्यस्तालाई पनि जाँदिन भन्नेलाई पनि
के गरे अरे भने पृथ्वी महाराजले तिनीहरूलाई सबैलाई सम्झाएर बुझाएर हेर कथा भनेको यस्तो हो, कथामा जानुपर्छ। एकै क्षणको समय पनि बडा दुर्लभ हो। कलिकालमा जहाँ सप्ताह ज्ञान महायज्ञको आयोजन भएर पूजा भएर सुरु भएको छ नि पाठ, त्यहाँनिर पाठै सुनेर भने मुक्ति हुन्छ। एकै क्षण जानु पनि ठुलो कुरो। आदि आदि राम्रा विषयका कुराहरूलाई सम्झाएर पृथ्वी महाराजले सबैलाई त्यहाँ लिएर जानुभयो। दीक्षिता नारदे नाथ दत्तम आसन उत्तमम कुमारा वन्दिता सर्वे निषेधो कृष्ण तत्परा। नारदजीले सबैलाई राम्रा प्रकारको आसनहरू दिनुभयो। वैष्णवाश्च विरक्ता सन्यासिनो ब्रह्मचारी वैष्णवजनहरू गुरुजनहरू जो पुग्नुभयो उहाँहरूलाई एक प्रकारको आसन बनाउनु भयो। एकपट्टि जो ब्रह्मचारीहरू थिए यी आदिहरूलाई सबैलाई अगाडिपट्टि ऋषिगणहरूलाई सबैलाई आफ्नो आफ्नो स्थान राम्रो प्रकारको त्यहाँनिर दिएर वेद उपनिषद हो नेत्र तीर्थ नेत्र श्री हो नेत्र श्री जातिहरूको लागि अर्कापट्टि पुरुषहरूको लागि अर्कापट्टि ऋषिगणहरूको लागि अलि माथि अनि यता वैष्णवजन गुरुजन भक्तजनहरूको लागि अलग अलग प्रकारका आसनको प्रबन्ध गरेर नारदजीले कथाको स्थल निर्माण गर्नुभयो। अनि त्यहाँनिर जब कथा सुरु हुन्छ, कथा सुरु भएपछि जय शब्दो नम शब्द शङ्ख शब्द तथैव च चूर्ण लाज प्रसूनां च निक्षेप सुमहानभो। जय होस् भन्छन् ऋषिगणहरूले, देवताहरूले जय होस् भन्छन्। कसैले शङ्ख बजाउँछन्, कसैले लाजा हुन्छ नि लाभा बुझ्नुहुन्छ यहाँहरू? लाभा भनेको धान बुटेकोलाई के भन्छ नेपालीमा? लाजा हो। त्यो लाजा छरिदिन्छन् अरे। त्यो लाजा र दुबो मिसाएर छरिदिन्छन्। त्यसलाई राम्रो शुभ कार्यमा त्यसलाई प्रयोग गरिन्छ नि, राम्रो होस् भनेर आशीर्वाद स्वरूप। त्यस्ता प्रकारले जय होस् चूर्ण लाज प्रसूनां च निक्षेप भनेको यसरी फ्याँकिदिन्छन् क्या सबैतिर जय होस् भनेर। अभिमानानि समारूय कियन्तो देवनायका कल्पवृक्ष पशुनेश सर्वस्तत्र सनाकिरम। स्वर्गबाट कल्पवृक्षहरू पनि सबै त्यो कथा पान गर्नका लागि सबै उपस्थित हुँदा भए। र सुकाजी भन्नुहुन्छ फेरि अगाडि गएर एवं तेषु चित्तेषु श्रीमद्भागवतस्य च महात्म्यमुचे स्पष्टं नारदाय महात्मने। यस्ता महात्मा नारदजीले महात्म्यलाई राम्रा प्रकारले सुरु गर्नुभयो अरे। श्रीमद् भागवतस्य भागवतको महात्म्य पहिले भन्नुपर्छ अरे। क्या महात्म्य भनेको के हो जान्नुहुन्छ यहाँहरू? महात्म्य भनेको नि जसको बारेमा जसले राम्रा तरले महत्त्वपूर्वक परिचय दिन्छ त्यसलाई महात्म्य भनिन्छ। जसले जसको राम्रो प्रकारले परिचय दिन्छ भने श्रीमद् भागवत महापुराणको परिचय पद्म पुराणले आएर महात्म्यको रूपले बसेर पद्म पुराणले परिचय दिएको। महात्म्यले परिचय भनेको श्रीमद् भागवत भनेको यस्तो हो, श्रीमद् भागवत सुन्नाले यस्तो हुन्छ, सप्ताह लगाउनाले यस्तो हुन्छ, यस्ता प्रकारको कर्म गर्ने पापीहरू पनि तरेर जान्छन्। कस्ता तरेर जान्छन् अब यहाँ अगाडिको प्रसङ्गमा आउँछ। भागवतमा महात्म्यमा भनेको महत्त्व, भागवतको महत्त्वलाई प्रकाशन गरेर बताउने विषयलाई महत्त्व भएकोले गर्दा महात्म्य भनिन्छ। बुझ्यो कुरा हो? त्यो महत्त्वलाई प्रदर्शन गर्ने भएर महात्म्य भएको। र यस्ता प्रकारले नारदजीले महात्म्य सुरु गर्नुभयो। अब कुमारहरू अगाडि भन्नुहुन्छ, सुरु गर्नुहुन्छ। अथ ते वर्ण तेस्मा महिमा सुख शास्त्र यस्य श्रवण मात्रेण मुक्तिकर तले स्थिता। म अब यहाँनिर अगाडि बताउँछु राम्रा प्रकारले सुख बनाइदिएछ नि बाहिर भगवानले पोखिन्छ कि भनेर हो नि यो होइन। सुन्ने त भित्र छ नि, यसले बाहिर सुन्छ त। यहाँनिर लाउनु पर्छ भोलिपछि चस्मा पनि यो मेरो यस्तो हो कि एउटा उपकार गर्नुभएको छ भगवानले। यी कानको दुःखबाट श्रवण गर्नु अरे कथा। र गङ्गा तटमा तिनीहरू कथा पाउनाले सत्वरा कथा पिउनका लागि सुन्नका लागि त्यहाँनिर पुगे। र यदा यातस्तटन्ते त्यतिखेर कथा सुन्न भन्दैनन्, कथा पिउनु अरे।
मैले भने थिएँ नि अस्ति कथा पुग्नु पर्छ है कथा भनेको यो एउटा निगम वेद रूपी समम तथा गंगा तटौ समा जग्मु कथा पानाय सत्वरा। यस्ता प्रकारले कुमारहरूले नारदजीलाई जो कथाको महत्व यसरी कथा गर्नुपर्छ, फलाना ठाउँमा गएर यसरी त्यहाँ गएर मण्डप बनाऊ, ती भक्तिका छोराहरू त्यसरी त्यहाँनिर आइपुग्छन् भन्ने कथाहरू यसरी सुनाउँदै हुनुहुन्थ्यो। त्यही कथा यता सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई त्यही कथा सुनाइरहनु भएको छ र सुतजी यहाँ भन्नुहुन्छ एवं उक्त यस्ता प्रकारले कुमार